सुरु भयो कार्यक्रम अब हाम्रो। पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामजीको पवित्र चरण कमलमा प्रणाम गर्दै प्रणामी विश्वद्वारा सञ्चालित आजको सत्सङ्ग कार्यक्रममा उपस्थित सन्त गुरुवर विद्वद्वर्ग, यस कार्यक्रमका संयोजकज्यू, प्रणामी मिडियाका सञ्चालकज्यू, साथै सम्पूर्ण धर्मप्राण सुन्दर साथमा प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। साथै आजको कार्यक्रमको प्रारम्भ बानी गायनबाट गर्न गइरहेका छौँ। प्रारम्भमा बानी गायनको लागि सिक्किम राज्यबाट आदरणीय डीके भण्डारीज्यू र मीना भण्डारीज्यू हुनुहुन्छ। यहाँहरूलाई आफ्नो गायनको लागि हार्दिक अनुरोध गर्दछु। सुरु गर्नु होला हजुरले। प्रणाम। हजुरको समक्षमा कलश हिन्दी ग्रन्थबाट चौपाई, कलश हिन्दी ग्रन्थको यस चौपाईलाई सङ्गीतबद्ध गरेर बानी गायन गरिँदैछ। हजुरलाई थर्पु पश्चिम सिक्किमबाट हामी र भर्खरै मात्रै यो भजन गाउनुपर्छ भनेर हामीलाई सूचना भएअनुसार हामी तपाईहरुलाई अब जसोतसो सुरुबुरु सुनाउँदैछौँ। र यो बानी गायनमा इश्क, प्रेम, राज्यको प्रेमको बारेमा एकदम बारीकीसँग तपाईहरुले सुन्नुभयो भने बडा आनन्द आउँछ। यो र स्वर र हाम्रो सङ्गीतलाई साह्रै ध्यान नदिनु होला, अहिले अब गडबड होला, अब प्रिपेयर छैन। तर तपाईहरुले बानीका चौपाईहरूको आनन्द लिनु होला। हेलो। श्री प्राणनाथ निज मूलपति श्रीराज सुनाम तेज गरी श्याम जुगलको पल पल करूं प्रणाम, पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। बोले श्री प्राणनाथ प्यारे की जय। इसके बड़ा सवाल में ना कोई इसका समान, इसके बड़ा सवाल में ना कोई इसका समान, एक तेरे इश्क बिना छोड़ गई सब जहां, एक तेरे इश्क बिना उड़ गई सब जहां। सब तबाक हिसाब में हिसाब निरंजन सुना, सब तबाक हिसाब में हिसाब निरंजन सुना। न्यारा ऐसा कहीं साब थे, न्यारा ऐसा कहीं साब थे, दिल देखा प्यू बदला। इस कबरार सवाल में
ना कोई इसका समान, इस घबराए सवाल में ना कोई इसका समान, एक तेरे इश्क बिना उड़ गई सब जहां, एक तेरे इश्क बिना उड़ गई सब जहां। आई कथाएं इश्क के और कथियो जिया, आई कथाएं इश्क के और कथियो जिया, इश्क तो आगे चल गया, इश्क तो आगे चल गया, सबने समाना सुना, इस कदर सवाल में ना कोई इसका सवाल, इस कदर सवाल में ना कोई इसका सवाल, एक तेरे इश्क बिना उड़ गई सब जहां, एक तेरे इश्क बिना उड़ गई सब जहां। जो दुख तुम ही बिछुरे, बिछुरे बिछुरे, जो दुख तुम ही बिछुरे, मोहे लागता सूर्या, जो दुख तुम ही बिछुरे, मोहे लागता सूर्या, एक सुख तेरे विरह में तो, एक सुख तेरे विरह में तो, कौन सुख हो सीधिया, इस घबराए सवाल में ना कोई इसका सवाल, इस घबराए सवाल में ना कोई इसका सवाल, एक तेरे इश्क बिना उड़ गई सब जहां, एक तेरे इश्क बिना उड़ गई सब जहां, उड़ गई सब जहां, उड़ गई सब जहां। बोल श्री प्राणनाथ प्यारे की जय। म अलिकति सखी अलिकति उहाँको परिचय दिन्छु। यो सङ्गीत उहाँले नै दिनुभएको हो, डिके सर र उहाँको दम्पति बिना शर्मा, उहाँहरू दुईजना दम्पति हुनुहुन्छ। अनि बानीको क्यासेटहरू उहाँले निकै निकालिसक्नु भएको छ है। उहाँको सङ्गीत आफ्नै सङ्गीत हो यो बानीको। धन्यवाद अध्यक्षज्यू। अत्यन्त सुन्दर बानी गायन गर्नुभयो आदरणीय डिके भण्डारीज्यू अनि यहाँकी धर्मपत्नी मीना भण्डारीज्यू। बानीको द्वारा परमात्मा र ब्रह्मात्माको प्रेमको महत्त्व सम्झाउनु भयो। बहुत सुन्दर गायन गर्नुभयो। यहाँलाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। साथै सिक्किम बाइजुराज महिला समितिकी अध्यक्ष आदरणीय पूर्णिमाजी, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले नै यहाँ विशेष गायक गायिकाज्यूहरूलाई
निम्ताएर हाम्रो कार्यक्रमलाई धेरै सघाइरहनु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अब अगाडि आजको प्रस्तुति दुईटै गायन सिक्किम राज्यबाटै रहेको हुनाले गर्दा अब फेरि गायनको लागि दोस्रो वाणी गायनको लागि सिक्किम राज्यबाट आदरणीय आदित्य सञ्जेलज्यू यहाँलाई आफ्नो गायनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय आदित्य सञ्जेलज्यू जो सिक्किमबाट हुनुहुन्छ। अहिले हुनुहुन्थ्यो, कहाँ जानुभयो? दिनुहोस् कि। प्रणाम प्रणाम सुन्दर साथजी। ए हजुर हजुर होइन, मेरो नेटवर्कको कारणले गर्दा अलिकति प्रब्लम भयो कि अनि नि। प्रणाम सुन्दर साथजी सबैमा। म आदित्य छेत्री नियाब्रम शाखाबाट र आज तपाईँहरूमा आफ्नो प्रस्तुति राख्न गइरहेको छु। अनि म आफ्नो प्रस्तुति चाहिँ वाणी गायन तपाईँहरूमा जुन चाहिँ वाणी गायन प्रस्तुत गर्न गइरहेको छु त्यो चाहिँ हाम्रो डिके भण्डारी सरले नै गाउनु भएको भजन हो। अनि म पहिल्यैदेखि त्यो भजनलाई पुरा प्रिफर गर्दै आइरहेको छु। मतलब पुरा मनपर्छ उहाँले गाउनु भएको। हजुर हजुर। अन्त तपाईँहरूले मेरो भजनलाई स्वीकार दिनुहुन्छ र भनेर आशा राखेको छु। प्रणाम। ओके। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम सतगुरु मंगल दास हो, साथ सुंदर आशीष अपना दीजिए, होवे पूरन का आशीष अपना दीजिए, होवे पूरन का। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम आदित्य भाइ। आदित्य भाइ अलिकति तपाईँको चेहरा देखेन, अलिकति तल उयो गर्नुहोस् न। हजुर हजुर चेहरा तपाईँको अलिक देखेन। हजुर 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 हो बस भयो। भयो ठिक छ, यतिकैमा गाउनुहोस्। बेहद के साथी सुनो, बोली बेहद की बानी, बेहद के साथी सुनो, बोली बेहद की बानी, बड़े बड़े रे हो गए पर काऊ ना जानी, बड़े बड़े रे हो गए पर काऊ ना जानी, बेहद के
के साथी सुनो, बोली बेहद की बानी। ऊपर किए अनेकों पर काउना न खानी, ऊपर किए अनेकों पर काउना न खानी। ए बाणी निज भूत बिना, ए बाणी निज भूत बिना न जाए पहचानी, न जाए पहचानी। बेहद के साथी सुनो, बोली बेहद की बानी। कोट ब्रह्मांड जो हो गए तितकाउना सुनी, कोट ब्रह्मांड जो हो गए तितकाउना सुनी। खोज खोज खोजी थके, खोज खोज खोजी थके 14 लोक के धनी, 14 लोक के धनी। बेहद के साथी सुनो, बोली बेहद की बानी। बेहद के साथी सुनो, बोली बेहद की बानी। हाथा के पार बेहद है, बेहद पर हाथा के पार बेहद है, बेहद पर अक्षर पार बतान है, अक्षर पर बतान है। जागिए न घर, जागिए न घर। बेहद के साथी सुनो, बोली बेहद की बानी। बेहद के साथी सुनो, बोली बेहद की बानी। बड़े बड़े रे हो गए पर करुणा जानी, बड़े बड़े रे हो गए पर करुणा जानी। बेहद के साथी सुनो, बोले बेहद की बानी। प्राणनाथ प्यारे की जय।
अत्यन्त सुन्दर आवाज भाइ आदित्य सञ्जेलज्यू। यहाँको बानी गायन अत्यन्त हृदय स्पर्शी थियो। बिहादा के साथी चुनो भन्ने बित्तिकै मनलाई स्पर्श गर्यो। साह्रै राम्रो गायन गर्नुभयो भाइ, यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि यस कार्यक्रममा आएर यस्तै सुन्दर सुन्दर भजन प्रस्तुत गर्नुहोला भन्दै भन्दै म अब अगाडि आजको युवा जागरण कार्यक्रमका आजका युवा वक्ता हुनुहुन्छ धाइजनबाट, झापा धाइजनबाट सबिना आचार्य शिवाकोटीज्यू। यहाँलाई तयारी अवस्थामा रहनुहुन भन्दै भन्दै प्रणामी विश्व पत्रिकाका सम्पादक साथै प्रणामी मिडियाका सञ्चालक आदरणीय भाइ प्रकाश शर्माजी, जसले यस सत्सङ्ग कार्यक्रमलाई फेसबुक युट्युबको माध्यमद्वारा सन्त गुरुजनको दिव्य वचनलाई जनजनमा पुर्याउनु भएको छ। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु। साथै भोलिको कार्यक्रमको जानकारी गराउन गइरहेको छु। भोलिको गायनमा पश्चिम बङ्गाल डुवर्स मादरीहाटबाट हुनुहुन्छ मेहराज मण्डलीबाट आदरणीय सुभाष सुवेदीज्यू र सुप्रसिद्ध भजन गायक भाइ आनन्द लामिछानेज्यू हुनुहुन्छ। र भोलिको युवा वक्ता झापा धाइजनबाट कृष्ण शिवाकोटीज्यू हुनुहुन्छ। यहाँहरूलाई भोलिको लागि तयारी अवस्थामा रहनुहुन अनुरोध गर्दै गर्दै अब आजको युवा जागरण कार्यक्रमका आजका वक्ता सबिना आचार्य शिवाकोटीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबिना आचार्य शिवाकोटीज्यू जो झापा दाइजनबाट हुनुहुन्छ, आजका वक्ता हुनुहुन्छ। यहाँ किन ढिला गर्नुभयो? हिजै हामीले समय अघि सरेको जानकारी गराएको थियौँ। हाम्रो अगाडि 7:30बाट चलिरहेको थियो भने अहिले आजदेखि हामीले चाहिँ अगाडि सारेर 7:30देखि अगाडि ल्याएर 7 बजेदेखि नै कार्यक्रम सुरु गरेको हिजै जानकारी गराएको थियौँ यहाँहरूलाई। सायद यहाँ जोइन भएको हुनुहुन्न होला जस्तो लाग्यो मलाई। र यो समय खाली राख। प्रणाम प्रणाम हजुर सबैजना, प्रणाम कोटी कोटी प्रणाम। नेटवर्क प्रब्लम देखिँदैछ। महाराजजी आइसक्नुभयो भने महाराजजीकै कन्टिन्यू गरौँ न त। हजुर, महाराजजी आइसक्नु भयो भने उहाँ युवा वक्ता बादमा जोडिनु भयो भने उहाँलाई दिनुपर्छ होला। कति समय दिउँला? आइसक्नु भएको छ, तर उहाँको समय भनेको चाहिँ हामीले इन्डियन 7:15 र नेपालको 7:30 भनेको थियौँ। सायद महाराजजी जोडिसक्नु भएको छ, तयारी जोडिसक्यौँ, तयारी नै छौँ। हजुरहरूको ठिक छ भने हामी रेडी। सुरु गरौँ। महाराजजीबाटै श्रवण प्रणाम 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 प्रणाम। आज 6औं दिनको विराट प्रशिक्षण कार्यक्रममा परम आदरणीय महाराजजीलाई हार्दिक स्वागत गर्दै आजको प्रसङ्गलाई अघि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आजबाट अन्तमा धन्यवाद ज्ञापन गरी कार्यक्रम समापन गरिदिनु हुन कार्यक्रम संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरापि जातम प्रवेश्य प्राप्तम प्रिय प्राणनाथम
परेश पूरणं सततं नमामि परेश पूरणं सततं नमामि। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। सबै सुन्दर साथहरुमा यथायोग्य प्रणामको अभिवादन गर्दै अब प्रशिक्षण क्लास जुन हाम्रो रेगुलर चलिरहेको छ हामी प्रारम्भ गर्न गइरहेका छौं र अहिलेसम्म हामीले हाम्रो मस्तिष्कमा हाम्रो दिल दिमागमा के बसिसक्यौं र यसको 5-7 दिनदेखि एउटा भूमिका विराटको परिचय दिँदै आइरहेकोमा मकसद के छ, यसको वास्तविकता र यसको तयारी के को लागि चल्दैछ। किनभने भोजन बनाउनुमा भोजन तयारी गर्नुमा समय लाग्छ, तर भोजन ग्रहण गर्नमा समय लाग्दैन। त्यसै गरिकन यो संसार स्टेज बनाइँदैछ, यो स्टेज बनाउनुमा चाहिँ समय लाग्दैछ, तर यो स्टेज रूपी जो संसार बन्नुको मकसद के हो, यो सृष्टि बनियो किन, यसको विषयमा महाकारण के छ। संसारले सृष्टि बनेको कुरा गर्छ र सृष्टिबाट उत्पत्ति भएका 5 तत्वको विषयहरू छन् र त्यसमा धर्म पनि त्यही छ, अधर्म पनि त्यही छ, हर प्रकारका धार्मिक टर्म दार्शनिक शब्दहरू त्यहाँ छ, तर वास्तवमा यसको यसको पछिबाट ब्याकग्राउन्डमा चाहिँ के हो यी विषयहरू को निम्ति चाहिँ यो सबै तयारीहरू चलिरहेको हो र एकदमै नयाँ दिमागमा एकदम खाली दिमागमा हामीले सुरु गर्दाखेरि हामीले पहिला परमधाम शब्द लिएर आयौं। हजुरलाई रिक्याप गराउँदै नै यो अलिअलि डे बाई डे अलिकति नयाँ कुरोहरू जोड्दै जाँदैछौँ र पहिला हामीले परमधाम एउटा इमेजिनेसन एउटा नक्साको आधारमा ल्याउँ र परमधाम भन्ने बित्तिकै त्यो दिव्यधाम परमधाम ल अन्य नामहरू जसरी अक्षरातीत धाम, उत्तम पुरुषको धाम, यस्ता शब्दहरूले जान्दै आयौं। अनि अब शास्त्रले त्यहाँ संकेत गर्दै भनेका पनि अब यतापट्टि शास्त्र पल्टाएर हेर्दाखेरि त्यतै नै संकेत गरेर चिदादित्यम किशोरंगम परे धामनी विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम यस्तो शब्दहरू लिएर चिदादित्यम किशोरांगम परे धामनी विराजितम धाम शब्द आएको छ। त्यस्तै गरिकन परमात्मा परम ज्योति परमधाम परागति परमधाम शब्द यसरी आएको छ र हामीले शास्त्रीय शब्दहरूलाई अहिले किन प्रयोगमा ल्याएनौं भन्दाखेरि एकैचोटि बेसी प्रमाणहरू पेश गर्दाखेरि पनि सुन्नेलाई कन्फ्युज हुन्छ। पहिला कन्सेप्ट क्लियर गर्नको निम्ति हामीले परमधाम शब्द, अक्षरातीत शब्द र गीताको एउटा श्लोकलाई मात्रै लिएर द्वाभिमौ पुरुषो लोके सबैको मुखारविन्दमा भएको र ती शब्दहरूलाई चाहिँ हामीले संयोग गरेर उत्तम पुरुषको धाम भनेर एउटा लोकेसन भेट्यौं। त्यहाँदेखि कुटस्थ अक्षर ब्रह्मको धाम भनेर त्यो पनि हामीले अनुभव गर्यौं र अक्षर ब्रह्म र अक्षरातीत ब्रह्म यति शब्द पहिला आफ्नो मस्तिष्कमा राखेर हामीले त्यहाँनिर स्वरूप खडा गर्यौं, अर्थात् परब्रह्म परमात्माको स्वरूप र धाम अनि अक्षर ब्रह्म स्वरूप र अक्षरधाम। अब त्यसरी एउटा पर्सनिफिकेसन हृदयमा राखेपछि अनि हामीले अब गुणले भर्यौं, अर्थात् शास्त्रमा परब्रह्मको गुणलाई व्याख्या गर्दाखेरि सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर यस्ता दिव्य गुणहरूले त्यो दिव्य परमधामलाई ओतप्रोत गरिसकेपछि
अब मैले यहाँनिर लेख्दैछु सत चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन अनि सुन्दर। यो हजुरलाई अहिले किन लेखेको भन्दा अहिलेसम्ममा हजुर फेमिलियर पनि हुनुभयो र यो सच्चित आनन्द यो 9 गुणहरूलाई हृदयमा यति साह्रो भनिन्छ नि त्यो कमलकोठीले त्यो किरा राख्छ र वार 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 गरिरहेपछि त्यो आकारै बदलिदिन्छ भनेको दृष्टान्त छ नि शास्त्रमा। त्यस्तै हामीले जीवनका समयहरू मायाको लागि कति दिएका छौँ र आत्माको लागि कति दिने भन्दाखेरि हो यी चाहे ध्यानद्वारा होस्, सतको ध्यान गरेर हुन्छ कि यी गुणहरूलाई ध्यानद्वारा हुन्छ कि ज्ञानद्वारा हुन्छ कि ग्रन्थहरू पढेर हुन्छ कि गुड बुक गुड फ्रेन्ड्स कसरी हुन्छ यी गुणहरूमा चाहिँ चिन्तन चलिरहनुपर्छ। त्यो आफ्नो मनले आफ्नो बुद्धिले यसलाई ज्ञान लिएर चाहिँ वार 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 गरिरहनुपर्छ। जीवनमा भनेको ध्यानद्वारा पनि त्यही कन्सन्ट्रेसन हुनु पर्यो, ज्ञानले पनि यी शब्दहरूले के नक्सा निकाल्छ हाम्रो हृदयमा त्यसको विषयमा। जस्तो उदाहरण दिउँ हजुरहरूलाई, सत भन्ने बित्तिकै कहिले नाश नहुने अविनाशी तत्त्व हो। त यसो विचार गर्नुपर्छ जीवनमा सत एउटा शब्द पक्रिँदाखेरि त्यसको ठिक उल्टा असत गुण हुन्छ भनेर चाहिँ अब हामीले अहिलेसम्म सतलाई सतको अनेकौं कलामा एक कला अक्षर ब्रह्म अनि अक्षर ब्रह्म नै सतको अंश भएपछि अक्षर ब्रह्मको अन्तस्करणमा सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म र अव्यक्त ब्रह्म जुन एस्पेक्ट छ त्यसलाई हामीले पुरै सच्चिदानन्दमय नै यसरी अनुभव गरेर अक्षरातीत र अक्षरातीतको जुन विहद्द लीला अनि परमधामको यो लीलामा जुन छ अक्षर सम्बन्धी लीला र परमधाम सम्बन्धी जुन लीला छ यो सबै सच्चिदानन्दले ओतप्रोत गर्यौं। अब सुन्दर साथीजी तारतम वाणीद्वारा सद्गुरु श्री देवचन्द्रजी महाराजलाई अक्षरातीत परब्रह्म परमात्मा श्रीराजीले दिव्य दृष्टि र दिव्य ज्ञान र यो तारतम ज्ञान दिएर यसरी आफ्नो उत्तम पुरुषको धामबाट यो अक्षरातीत धामको ज्ञान जुन छ सद्गुरुको माध्यमबाट धरतीमा आयो। अब सद्गुरु महाराजलाई यो सिद्धान्त प्रस्तुत गर्नुमा यो सिद्धान्त दिनुमा दिनेवाला परब्रह्म परमात्माको हृदयमा चाहिँ के प्रोग्राम छ त्यो ब्याकग्राउन्ड बताउने तारतमको क्षमता छ। म हजुरलाई उदाहरण दिएर भन्दछु कि अब यसरी सच्चिदानन्दको हामीले सुन्दै सुन्दै एउटा अक्षरको मन अन्तस्करणको पनि मनको बिन्दुसम्म आएको छौं हिजो। त्यहाँदेखि अक्षरको अब सपनाको ब्रह्माण्ड हुन्छ भनेर त्यो भन्यो। अनि अब अक्षरको सपनाको ब्रह्माण्डको निम्ति हामीले यहाँबाट एउटा यस्तो एउटा अब सपनाको ब्रह्माण्ड मैले बहुत ठुलो आकार लिएर गरेँ। अस्ति सुरुमा दिव्य परमधामको ठुलो आकार गरेर मैले सुरु गरेको थिएँ। अब मैले विशेष बुझ्नुपर्ने र जान्नुपर्ने यो क्षर ब्रह्माण्ड अक्षरको सपनाको ब्रह्माण्ड भएकोले गर्दाखेरि यसको अलिकति आकार मैले बृहत बनाएँ। र अब यो क्षर ब्रह्माण्ड संसारमा यसको चाहिँ हजुरहरूले यहाँनिर 9 गुण ओतप्रोत गरेर मैले यहाँनिर नाम पनि लेखेँ। सत चित हजुरलाई याद पनि छ र सत कहिले नाश नहुने गुण त्यो अनुभव गरिरहँदाखेरि आफ्नो हृदयमा त्यो सतको दर्शन भएपछि अटोमेटिक असत यो शरीर संसार व्यवहार रहेछ भनेपछि सतको पलडा बेसी हुन्छ, सतप्रति ध्यान बेसी जान्छ अनि असत प्रतिबाट आफै आफ वैराग्य उत्पन्न हुन्छ। र जीवनमा एउटा महामती प्राणजीले
पहिले आफू पहिचानो रे साधु भन्दाखेरि हे साधक पहिले आफूले आफूलाई चिन भन्दाखेरि आफू साधक बन्न सकिन्छ, जिज्ञासु बन्न सकिन्छ। र यो अर्थमा सतको क्वालिटी हामीले चिन्तन गरिरहनुपर्छ। त्यसै गरिकन चित भनेको नलेज फर्म, ज्ञान स्वरूप, र परब्रह्म परमात्माको क्वालिटी मध्येमा एउटा ज्ञान स्वरूप पनि रहेछ। त्यो ज्ञान के हो त भन्दाखेरि परब्रह्म परमात्मामा अज्ञान भनेको छँदै छैन, अज्ञानको दर्जै छैन, र उहाँ ज्ञान स्वरूप हो, चितघन स्वरूप, ज्ञान स्वरूप, जसले सतको विषयमा पनि पुरा परिचय छ अनि आनन्दको विषयमा पनि सब कुछ जान्दछ। र यो 9वटा क्वालिटी जुन छ यो ब्रह्ममा ओतप्रोत रहेको, र आफूले पनि आफूमा चितघन स्वरूप हुँ। कसरी भन्दाखेरि मैले उदाहरण दिने गर्छु कि यदि मैले कसैले मलाई तैँले यो चिज जान्दछस् भनेर मलाई कसै सोद्धाखेरि म जान्दिनँ भन्छु भने, होइन मलाई जबरजस्ती उनले होइन तिमी जान्दछौ भन्दाखेरि म भन्छु आई नो दैट आई डोंट नो, मैं जानता हूं कि मैं नहीं जानता हूं, म जान्दछु कि म जान्दिनँ भनेपछि मैले नजान्ने कुरो पनि म जान्दो रहेछु नि त, मैले नजानेको कुरो पनि म जान्दो रहेछु। आई नो दैट आई डोन्ट नो, मलाई थाहा छ कि म जान्दिनँ भनेपछि फर्स्ट आत्माको क्वालिटी के हो त भन्दाखेरि नलेज फर्म हो। यो सानो एउटा आफ्नो हृदयमा त्यो ज्ञान फर्म, र त्यो ज्ञान रहेछ नि त्यहाँनिर। आई नो आई डोन्ट नो, आई नो दैट, म जान्दछु कि म जान्दछु हो। त्यसो भए आत्माले चाह्यो भने, यो भित्र रहेको इनर कन्सियसनेसले चाह्यो भने सब कुछ जान्नु सक्दछ। त्यो वास्तवमा यसको नलेज फर्म हो। हुनसक्छ अब त्यसको माथि कर्मको आवरण होला, हुनसक्छ त्यसमा जीवको आवरण होला, हुनसक्छ त्यसमा नेग्लिजेन्सीको आवरण होला। यिनै कतिवटा पर्दाहरूले ढाकेको हुन सक्छ। र आगोको चिनगारीलाई खरानीले ढाकेको हुन सक्छ, तर चिनगारी भित्र छ। अलिकति फुक मार्दाखेरि अलिकति त्यो खरानीको पर्दा उड्ने बित्तिकै आगोको झिल्का देखिन्छ। त्यसै गरिकन मायाको आवरणले केही अज्ञान फिलिङ भएको होला, तर वास्तवमा त्यो ज्ञान स्वरूप हो। यिनै सूत्रहरूद्वारा जब हामी 18,000 वाणी वितक महापुरुषहरूको जीवनी, उनीहरूको साधनाको क्रमहरू जब हामी मैले अघि भने एउटा शब्द वार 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 गरिरहनुपर्छ भने जस्तै त्यो हामीले चिन्तन गरिरहँदाखेरि त्यो चितको दर्शन हुन्छ। किनभने यो चितको क्वालिटी हो आत्माको। र ब्राह्मिक क्वालिटीहरूमा यसरी एक एक शब्दमा चिन्तन गर्ने र आनन्द स्वरूप भन्दाखेरि म आनन्द स्वरूप हुँ भन्नुको लागि पनि हामीले खोज्नुपर्छ आनन्द कसरी छु म भन्दाखेरि यो आनन्द प्राप्तिको वस्तु होइन। हिराको त्यो भलै कोइलाबाट छ, तर हिराको आफ्नै चाहिँ साइनिङ छ नि, हिराको आफ्नै साइनिङ छ। हिरालाई कसैले उज्यालो दिनु पर्दैन, त्यसको स्वतः एउटा छ। त्यसै गरिकन आनन्द चाहिँ स्वरूप नै हो। आनन्द कुनै चिजद्वारा मलाई प्राप्त हुन्छ, मलाई मन परेको चाहिँ मैले प्राप्त गरेँ भने यो चिजले मलाई आनन्द दिए, मैले कस्तो आनन्द फिलिङ भयो भनेर नाम चाहिँ त्यो आनन्द शब्द हो, तर खासमा त्यो सुख हो। कुनै वस्तुद्वारा प्राप्त भएको जुन सुख छ त्यो सुखै हो, तर कहिले कहिले अब आनन्द शब्द प्रयोग गरेको हुन्छ, तर वास्तवमा आनन्द चाहिँ आत्माको स्वभाव हो र परमात्माको आनन्द स्वरूप हो। यो चाहिँ कसरी हजुरले हामीले बुझौँ जीवनमा व्यवहारिक क्षेत्रमा भन्दाखेरि नर्मली हामीले भाषामा बाहिर हेर्दाखेरि यसो आनन्द चाहिँ कसरी प्राप्त गर्ने भने कोही पिकनिक खान जान्छौँ, हामी पिकनिक खेल्न जान्छौँ, वनभोजमा जान्छौँ, बेलुका आउँदाखेरि कस्तो भयो भने बहुत आनन्द आयो, यस्तो शब्दहरू नै हामी प्रयोग गर्छौँ। फुटबल स्पोर्ट्सहरू आनन्दको गर्दै गर्दै नै जीवनमा हामीले एउटा सुन्दर घर बनायौँ र घरको सामग्रीहरू भेला पारेर भन्छौँ कस्तो आनन्द आयो। गर्दै गर्दै संसारमा सम्बन्ध राखेर पनि आनन्द अनुभव गर्न खोज्छौँ र ती सामग्री रक्षा गरेर आनन्दै खोजेको हुन्छौँ। खोज्न चाहिँ आनन्दै खोजेको र आनन्द खोज्दै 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 जाँदाखेरि यही नै विवेचन गर्नुपर्छ। म सच्चिदानन्द हो भने आनन्दको परिभाषा के हो
भन्दाखेरि जीवनमा प्र्याक्टिकल परमात्माले दिनुभएको छ। अलिकति होसमा आएर हामीले अनुभव गऱ्यौँ भने त्यो कुरो भेट्छौँ। कहाँ भेट्छौँ भन्दाखेरि दिनभरिको कार्यक्रमहरू, दिनभरि हाम्रो मनद्वारा, बुद्धिद्वारा, मनको कल्पनाद्वारा हामी आनन्द खोजेको, बुद्धिको निर्णयद्वारा हामीले आनन्द खोजेको, चित्तको चिन्तनद्वारा हामीले आनन्द खोजेको, यो शरीर नै बाहिर घुमाएर पनि गुणाङ्ग इन्द्रियले आनन्द खोजेको गर्दै गर्दै हामीले बेलुका 10-11 बजीसम्म धेरै आनन्द एकट्ठा गर्दाखेरि घरभरि पैसा बनायौँ होला, घरभरि सामग्रीहरू थुपार्यौँ होला र आनन्दको स्टोर गर्नलाई हामीले धेरैजना सम्बन्धीहरूसँग हामीले आनन्द खोज्दै एकट्ठा पार्यौँ होला। जीवनमा गर्दै गर्दै त्यो होल लाइफलाई चाहिँ एउटा होल डेमा हामीले कन्भर्ट गरेर हेर्ने हो भने दिनभरि त्यो एकट्ठा गरेका आनन्दहरू सबै अन्तिममा गएर कहाँ फेल खान्छ भन्दाखेरि 11 बजी सबै पछि चाहिँ अब म सुत्न जान्छु भनेपछि नाउ आई गो टु स्लिप, म अब सुत्न जान्छु भनेपछि अब म सुत्नु जाँदाखेरि चाहिँ त्यो घर पनि मैले बिर्सिनुपर्छ। त्यो आनन्दको लागि एकट्ठा गरेका ती सोफा सेटहरू, ती घरका सामग्री, मन परेका सामग्रीहरू, अब जमाना अनुसारको टिभीहरू, हातमा लाउने अब घडीहरू, अहिलेको नयाँ मोडर्नहरू के छ, अब नयाँ नयाँ वस्तुहरू मन परेका जो जम्मै भेला पारेर ल्याएको हो आनन्द खोज्दै खोज्दै। तर लास्टमा 11-12 बजी भएपछि राति भएपछि यी सबै कुरोहरू अब के गर्छौँ भन्दाखेरि सबैलाई मिलाएर राखेर नाउ आई गो टु स्लिप भनेपछि टुमोरो अर्ली इन द मर्निङ वे आई गेट अप, भोलि बिहान उठेपछि म के भन्छु भन्दाखेरि कस्तो आनन्द आयो पनि भन्छु। फेरि हिजो सामग्रीहरू थुपारेर पनि भनेको आनन्द आयो, अनि राति जाँदा सुत्दाखेरि गहिरो निन्द्रामा जाँदाखेरि केही पनि थिएन र पनि बिहान भन्छु फेरि यही मुखले कि यही विचारले भन्छु कस्तो आनन्द आयो भनेपछि हिजो सामग्रीहरू सबै आनन्दकै लागि जीवन बिताएको हो। आनन्दै प्राप्त गर्नको लागि यी सबै जीवन हामीले लगायौं। बालापन में खेल गुमाए कुछ न सुधारे काम, तरुण होए अकारथ खोए मूर्ख आठौं जाम, एक दिन जंगल में होगा मुकाम। सन्तहरूले भजनद्वारा के सम्झायो भन्दाखेरि बालपन हामीले गुजार्यौं, आखिर त्यो पनि आनन्दै खोज्दै बितायौं होला। किशोर अवस्था बितायौं, सायद आनन्दकै लागि खोज्दै खोज्दै बितायौं होला र वृद्ध अवस्था पनि बित्दै जाँदै होला। त जीवनमा आनन्दको खोज बाल्य अवस्थादेखि नै छ। त त्यसैलाई मैले एक दिनमा, जस्तो बिहानको 9 बजीसम्ममा बाल्य अवस्था, 12 बजीसम्म किशोर अवस्था, 4 बजीसम्म जाँदाखेरि युवा अवस्थादेखि लिएर अर्को स्टेपमा हामी पुग्यौं। लगभग बेलुका हुँदा हुँदा हामी त अब सन्यास आश्रम जस्तो पुगेको, एकदम 100 वर्षको हामीले एउटा आयुलाई दिनभरिमा बाँट्यौं भने अब बेलुका भइसकेपछि चाहिँ अब सबै सामग्रीहरू भुलेर अनि गहिरो निन्द्रामा जाने। अब मेरो प्रश्न, अब हामीले आफूलाई प्रश्न गर्दाखेरि आनन्दको व्याख्या दिनभरि गरेको हो भने, जीवनभरि आनन्दको व्याख्या गर्यौं भनेदेखि वास्तवमा ती सबै आनन्द भनेर भेला पारेको शब्दहरूले सुत्दाखेरि कहिले पनि आनन्द दिएन। किनभने त्यस्तो प्यारो गरेर ल्याएको जुन मेरो टिभीको हामीले एउटा बक्स पनि हेऱ्यो भनेदेखि त्यसलाई सुत्दाखेरि हामीले छातीमा राखेर सुतेनौं। त्यस्तो राम्रो घर बनाउँदाखेरि पनि त्यो सोफा सेटहरू अब हात्ती जस्तो ल्याएर ड्याममा बस्दा आनन्द आयो भनेकै हो दिउँसो दिन भन्नु त। तर बेलुका सुत्दा त्यो छातीमा राखेर सुतेनौं। र वास्तवमा यो जीवन पाएर म कस्तो आनन्द छु, यो मनुष्य शरीर पाएर म कस्तो आनन्द भनेर जीवनलाई नै, यो मनुष्य शरीरलाई नै आनन्द स्वरूप मानेर एकछिन हेर्दाखेरि पनि गहिरो निन्द्रामा जाँदाखेरि शरीर बिर्सेका छौं। इन डीप स्लीप वी हैव टू फर्गेट एभ्रिथिङ। कुरो त्यति नै हो। इन डीप स्लीप देयर इज नो बडी कन्सियसनेस। न हामी कुनै पदमा थियौं, न हामी कुनै पैसामा थियौं, गहिरो निन्द्रामा केही पनि थिएन। नथिङ वाज देयर। इभन देन अर्ली इन द मर्निङ वी से आई फेल्ट सो ह्याप्पी, एकदम ब्लिसफुल स्टेट। हुन पनि आधा घण्टा मात्रै किन नहोस्, डीप स्लीपबाट हामी जब निक्लिन्छौं वी बिकम फ्रेश। हामी कस्तो मतलब फ्रेश हुन्छ, आफै भन्छौं आधी घण्टा कस्तो फ्रेश भयो भन्छौं नि हामी, सारा थकान मेट्यो भन्छौं नि। हो, यो के को साइकोलोजी हो?
यहाँनिर परमात्माले के सन्देश दिनुभयो त गहिरो निन्द्रा दिएर भन्दाखेरि वास्तवमा हे आत्मा तिम्रो वास्तविक स्वरूप चाहिँ आनन्द स्वरूप। तर तिमीले त्यो कस्तुरी मृगले आफ्नो नाभिमा भएको कस्तुरी बिर्सेर सुगन्ध ढुँड्नुको निम्ति चाहिँ पुरा जङ्गल परिक्रमा गर्छ अरे। कहीँ नभेटेपछि थाकेर बाङ्गो पारेर सुत्दाखेरि आफ्नै नाक आफ्नै नाभिमा टच भएपछि त्यहाँनिर उसले कस्तुरीको आनन्द पाउँछ अरे। यो सबै दृष्टान्त कसको लागि? परमधाममा आएको ब्रह्म आत्माहरूको लागि। संसार बनेकै ब्रह्म आत्माहरूको लागि, शास्त्र बनेकै ब्रह्म आत्माहरूको लागि। जा कारण खेल रची शास्त्र बितिन कारण, खेल भी सोही देखसी अर्थ बेलेसी इन्न। त्यो सबै शास्त्रमा भएका उदाहरणहरू। मृग जलसो जो त्रिखा भाजे तो गुरु बिना जीव पार पाए। मृग जलले कहिले पनि तिर्खा मेट्दैन भनेपछि तिम्रो प्यास जुन छ, तिमी आनन्दको खोज गर्छौ भने यो संसारले तिमीलाई आनन्द दिँदैन। तिम्रो वास्तविक स्वरूप आनन्द स्वरूप हो भनेर यो आनन्दको माथि मात्रै जब चिन्तन गर्छु भने मैले ज्वलन्त उदाहरण तपाईको हृदयको उदाहरण हो यो कि गहिरो निन्द्रामा केही नहुँदाखेरि पनि खै किन हो आनन्द आएको? त के हो भन्दाखेरि सबै गुणाङ्ग इन्द्रियहरू फर्केर मनमा गए, मनबाट मन बुद्धिमा गयो, बुद्धिबाट बुद्धि चित्तमा आश्रय लियो, चित्त गएर अहममा शरण गर्यो र त्यो अहमको अन्तस्करणमा आत्माको सानो एउटा भास थियो। त्यो आत्माको भास त्यहाँ रिफ्लेक्सन भएकोले गर्दाखेरि त्यसको सुगन्ध लिएर चाहिँ फेरि बिस्तारै फर्केर गुणाङ्ग इन्द्रियमा आउँदाखेरि पुरा चार्जिङ भएर 6 घण्टा आनन्दको चार्जिङ गरेर आउँछ। अनि त्यसपछि 18 घण्टा फेरि खर्च गर्छ, फेरि डिस्चार्ज हुन्छ, फेरि चार्जिङ हुन्छ। यसरी आत्माको आनन्दले सुँग्दै फेरि बाहिर इन्द्रियमा आउँदै गर्दै गर्दै नै सुबह होती है शाम होती है जिन्दगी सब तमाम होती है। जीवन यसरी नै गएको हुन्छ आनन्दको खोज। त्यसर्थ वास्तवमा आत्माको स्वरूप आनंद स्वरूप हो। र प्राणजीले भन्नुभयो पहले आप पहचानो रे साधु, पहले आप पहचानो कि अपने आप को पहचानो कि तुम्हारा क्वालिटी क्या है, तिम्रो गुण के हो। यसरी नै परब्रह्म परमात्मालाई नै पहिले यो 9वटा गुणहरूले दिनुको मतलब हो यो परमात्माको स्वभावत गुण हो। बस अब हजुरलाई मैले यो सबै भन्नुको ब्याकग्राउन्ड के छ त भन्दाखेरि हिजो मात्र हजुरहरूले अव्याकृतबाट एउटा संसार कल्पना गर्नुभएको थियो। हो यो संसार जुन बनाइएको छ या संसार जुन बन्यो अर्थात् नारायण उत्पत्ति भए र नारायणको उत्पत्तिको पछाडि फेरि महत सृष्टि भएर शेषनारायणको उत्पत्ति छ, फेरि शेषनारायणबाट मानसिक सृष्टि भएर फेरि ब्रह्मा विष्णु महेश उत्पत्ति छन्, गर्दै गर्दा फेरि मैथुनी सृष्टिद्वारा सृष्टि बन्नेको छ। यो सृष्टिको क्रममा पर्छ र अब यो संसार चाहिँ त्यसो भएदेखि कस्तो क्वालिटी छ भन्दा एक्ज्याक्टली उल्टा गुण छ। र हजुरलाई मैले पहिला दिमागमा यो 9वटा एकदम दिव्य गुणलाई किन ज्यादा फोर्स दिएको भन्दाखेरि त्यो पलडा बेसी बनाउनुको निम्ति हो। जब सच्चिदानन्दको चिन्तन जब ज्यादा हुन्छ अटोमेटिक मायाको गुण घटेर जान्छ, त्यो स्वाभाविक हो। तर नजान्दाखेरि के भयो त भन्दाखेरि अब गुरुजी मङ्गलदासजीले भन्नुभएको छ कि सबैले कम्बल तातो भन्छन्, तर वास्तवमा कम्बल त तातो चिसो आफ्नो स्वभावमा छ। कम्बल तातो हो भनेदेखि त्यो रातभरि त मुर्दालाई ओडाउँदाखेरि बिहान मुर्दा चिसै हुन्छ, तातो हुँदैन। कुकुरले हड्डी चबाउँछ अनि हड्डी चबाउँछ र खुनको आनन्दले कस्तो गर्छ, हड्डीबाट त खुन आएको हुँदैन, आफ्नै गिजाको खुन जान्छ। भनेपछि हे आत्मा तिमी आनन्द स्वरूप तिम्रो स्वभाव र तिमीले यसको क्रेडिट चाहिँ कसलाई दियो भन्दाखेरि 5 तत्त्वलाई दियो। क्रेडिट अर्कोपट्टि जाँदैछ, कुत्ताको दाँतबाटै खुन गएको उसको त्यसकै आनन्द, त उसले क्रेडिट हड्डीलाई दिँदैछ नि, हड्डीबाट आनन्द पाए। यो हो भ्रम, यही हो भुलन कि वास्तवमा आत्मा आनन्द स्वरूपमा हो। र त्यसको लक्षण चाहिँ राजी महाराजले या परमात्माले या यो एउटा साइन्स अफ क्रिएसनको भित्रमा हामीलाई डिप स्लिपमा यो केही झलक चाहिँ दिएको। र सबै कुरो वास्तवमा बिर्सेर जब हामी आत्मामा स्थित हुन्छौँ र त्यहाँनिर आनन्दको खुसबु छ। अब सुन्नुहोस्,
यो कुरो जुन छ अहिले म जुन भन्दैछु यो थ्योरिटिकल जुन छ यो चाहिँ एउटा निन्द्राले दिएको आनन्द हो। परमात्माले नै एउटा निन्द्राद्वारा यो एउटा एनालाइसिस गर्न दिनुभयो कि वास्तवमा हे आत्मा संग्रहमा आनन्द छैन, त्यागमा नै आनन्द छ है। र जीवनको अन्तरालमा अन्तिम श्वासमा त्याग्ने कुरोलाई राम्रोसँग त्यागेर फेरि अर्कोपट्टि आएर अर्को पालि त्यसलाई भोग्नु नपरोस् र त्याग्ने कुरो पनि होसमा राम्रोसँग त्यागौँ र पक्रिने कुरो पनि राम्रोसँग पक्रौँ र त्याग्ने विषय के हो र पक्रिने विषय के हो यो क्लियर नभएकोले गर्दाखेरि नै जीवको त्यो चक्र चलिरहेको हुन्छ र जीवलाई ज्ञानी बनाउनु शास्त्रको लक्ष्य हो। यसै गरिकन परमधामको आत्माहरूलाई संसारबाट पनि ज्ञानी बनाएर दिव्य परमधामको वास्तविक स्वरूपमा पुर्याउनुको निम्ति यसको ब्याकग्राउन्ड छ। यत्रो व्याख्या गर्नु, शास्त्र परमात्माले शास्त्र बनाएर यत्रो ज्ञान दिनु, सृष्टि बनाउनु, राज्यको हृदयमा चाहिँ के छ प्रोग्राम? राज्यको हृदयमा छ विराट, राज्यको हृदयमा छ परमधाम र राज्यको हृदयमा परमधाम छ भने राज्य भन्नुहुन्छ अरस तुम्हारा, ब्रह्मात्माहरू भन्छन् अरस तुम्हारा मेरा दिल है तुम आएको र आराम सेज बिछाउ रुच रुचको यही तुम्हारा विषय। अब ब्रह्म आत्माले हे राज्य तपाईँको घर मेरो हृदय हो भनिसकेपछि राज्यले नै प्रेरणा दिएर ब्रह्म आत्मालाई भन्दछन् कि तिम्रो धाम, तिम्रो हृदय धाम चाहिँ मेरो घर है भनिसकेपछि आफ्नो हृदय धाममा परमात्माको आसन बनाउने यो जुन छ यसलाई भन्छ ज्ञानद्वारा। त्यो अहिले पाएको चाहिँ विज्ञानद्वारा, सरी अहिले पाएको चाहिँ निन्द्राद्वारा। निन्द्राले के सिकायो भन्दाखेरि संसारलाई एकपल्ट भुल्दाखेरि मात्रै आनन्द स्वरूपको दर्शन हुँदो रहेछ भनेपछि अब ज्ञानद्वारा आनन्द कसरी छु अनि ज्ञानद्वारा जो आनन्द छैन त्यो के कारणले छैन यसको विवेचनलाई नै श्रीराजी महाराजले वाणीमा सहुर शब्द प्रयोग गर्नुभएको छ, यानी कम्पेरेटिभ स्टडी गर्नु पर्यो हो। अब आउनुहोस्, एउटा पिताजी बजार जानु आँटेको अनि 5-6 वर्षको नानी छोरो खेल्दैछ पर आँगनमा अरू साथीहरूसँग। पिताजीले बजार जानु छ, यसो हेरे अब यसले यो छोराले देख्यो भने पिताजी आई अल्सो विथ यु है, म पनि तपाईँसँग जान्छु भन्छै भन्छ। बाउ तर्केर अब यसो होइन घरमा पनि अब नानीको आमालाई त्यो छोरोलाई आइहाले देख्यो कि भुल्याउनु है, अब म बजार गएको फेरि पिछा लाग्छ र यहाँ भनेर सल्लाह गरेर निक्लिन खोज्यो, देखि त हाल्यो, खेल्दा खेल्दै देखिहाल्यो। ड्याडी आई एम अल्सो कमिङ विथ यू, मैं भी आपके साथ आ रहा हूँ, म पनि आउँछु कुदी त हाल्यो। उसको खेलाउन सेलाउन जति त्यो फ्याँकफुक पारेर अब आएर हात पक्रिहाल्यो। अब बाउले हिँड्नु छ, बजार गेटमा पुगिसकेको, छोराले हात पक्र्यो। यो दुईटा दिमागमा हामीले दर्शन गरौँ, हेरौँ। बाउको दिमागमा अब यहाँबाट बजार जानु छ, त्यहाँबाट बजार गएर टिकट लिनु छ, गएर इलेक्ट्रिक बिल दिनु छ, कति मार्केटिङ काम छ, ब्याङ्क जानु छ, इन्सुरेन्समा उहाँ जानु छ, कम्ती काम छैन। छोराको दिमागमा चाहिँ हात पक्रेर बजार जानु छ, बस बाउको हात पक्रेर बजार जानु छ। उसले अगाडि पछाडि केही जान्दैन, तर अब अगाडि बाउको दिमागमा कति छ हो। शास्त्रमा सृष्टि बनिसकेपछि सृष्टिको जीवको दिमागमा चाहिँ कति छ भन्दा त्यो नानीको दिमागमा कति छ, जीवमा त्यति नै छ। तर बाउको दिमागमा चाहिँ कार्यकारण महाकारण कति छ। त्यसै गरी तारतमको दिमागमा चाहिँ यो खेलको पछाडि दिव्य परमधामको महाकारण छ। यो खेल बनिनुको विशेष महाकारण चाहिँ कहाँ छ, यो तारतममा छ। यो कारणले चाहिँ जीव सृष्टिको जुन सृष्टि पैदा हुँदै उनको दिमागले कति भेट्छ भन्दाखेरि सृष्टिभित्र मात्रै भेट्छ। नानीको दिमाग हजुरले याद गर्नुभयो, उसको एउटै छ कि हात पक्रेर हिँड्नु।
र जीवले परमात्मा भनेर एउटा हात पक्रेर छ, श्रद्धा चाहिँ छ, श्रद्धा राखेको छ, तर श्रद्धा म किन हुन्छ त्यो पनि थाहा छैन, भक्ति मैले किन गर्नुपर्छ त्यो पनि थाहा छैन, म जिउन चाहन्छु किन, मृत्यु लोक संसार हो, यहाँनिर जिउने प्रयास गरिरहेको छ। त्यसको मतलब यो जिउने जीवन कहाँ छ वास्तव, यहाँ त जीवन देखिँदैन। यो गुण कहाँबाट आउँदैछ, यो गुण महाकारणबाट आउँदैछ, यो कुरो जीव दशामा थाहा छैन। र मैले उदाहरण दिएको थिएँ हजुरलाई कि पिताजीको दिमागमा कति विषयहरू छ, त्यसै गरिकन राज्य महाराजको हृदयमा अक्षर ब्रह्मको खेलको कारण के हो, राज्य महाराजको दिमागमा छ। अब अक्षर ब्रह्मद्वारा संसार बनिनुको महाकारण के हो, राज्य महाराजकोमा छ, परब्रह्म परमात्माको स्वरूपमा छ। यसै कारण तारतम्यद्वारा यो विराटको सब्जेक्टद्वारा साङ्गो पाङ्गो सृष्टिको विश्लेषण जब महामती प्राणजीको वाणीको तारतम्य वाणीबाट जब यो एसेन्स निक्लिन्छ, जीवनबाट लक्ष्य तय हुन्छ। त्यसै कारण हामीले सुरु गरेको थियौँ सच्चिदानन्द स्वरूपबाट, र आनन्दको प्रुफ हामीले कसरी गर्यो भन्दाखेरि आफैलाई नै फिलिङ भयो वास्तवमा यो संसारको प्रकृतिको जुन सङ्ग्रहमा चाहिँ आनन्द छैन, यसको त्यागमा नै छ। किनभने मैले डिप स्लिपमा मैले सबै कुरो त्यागेर आएको, इभन आई हेभ फरगटन माई बडी कन्सियसनेस कि म वास्तवमा स्त्री हुँ कि पुरुष हुँ, कि म कुनै पदवाले हुँ कि पैसावाले हुँ, मेरो केही पनि आइडेन्टिफिकेसन छैन, कोही उपाधि छैन। वेदान्तको भाषामा किन उपाधि थिएन, बिना उपाधि निश्चल पवित्र कुनै एउटा दर्जा छ, कुनै एउटा अवस्था छ, वास्तवमा त्यो आनन्दको अवस्था हो, विथआउट ह्याभिङ एनिथिङ, केही सपोर्ट बिना पनि। जसरी सूर्यको कुनै सपोर्ट लिएर प्रकाशित भएको होइन, त्यसै कारण आत्माको स्वतः प्रकाश जुन छ त्यसको नाम आनन्द हो। जब त्यो आनन्दको दर्शन हुन्छ, अब दुनियाँमा रामजी भन्नुहुन्छ वो तो देत देखाए जैसे दुनियाँ पर अक्षरातीत बासी, हेर्दाखेरि दुनियाँ जस्तै देखिन्छ, संसारमा नै बसेको जस्तो देखिन्छ, तर उसको तुम देख त मोए इंड में मैं 14 तबक से दूर अंतर्गत ब्रह्मांड ते सदा साहेब के हजुर, उसको लक्षण त्यस्तो हुँदछ। र त्यो आनन्दको दर्शन पाएको व्यक्तित्व जुन छ, जुन आत्मा एउटा रियलाइज सेल्भेसन एउटा प्राप्त गरेको, जुन आनन्द प्राप्त गरेको जुन छ, अब कुनै प्यारासिटिक प्लान्ट जस्तो कतै गएर आनन्दको लागि झुन्डिँदैन हो, र कसैले धन्यवाद दिँदाखेरि खुसी हुने पनि होइन, र कसैले गाली दिँदाखेरि दुखी हुने पनि होइन, यो अवस्था। अब यी क्वालिटीहरू जब हामीले केही लक्षण हामीले केही यसको अनुभव गर्न थाल्यो भने, अनि त्यहाँबाट कुनै ग्रन्थ या कुनै महापुरुषहरूको जीवनीहरू पढ्दाखेरि हाम्रो जीवनमा छिटै नै परिवर्तन आउँछ। त्यस्तै जीवनीहरू मध्येमा सद्गुरु महाराजको जीवनी हामी साउनको महिनामा एक महिना सुन्छौँ। महामती प्राणजीको जीवनी जामनगरी पन्नासम्ममा हामीलाई गएर अन्तिममा महामती प्राणजीको विषयमा लालदासी महाराज भन्नुहुन्छ कि प्राणजीको अन्तस्करण कसरी प्रस्तुत भयो भन्दाखेरि कि लगा प्यार फकीरी से, यो यस्तो सुन्दर दर्जा हो जीवनमा कि वैराग्यको साथमा प्यार उत्पन्न हो। लगा प्यार फकीरी से, फकीर किसको कहते हैं, जिन्होंने दुनिया को फूंक दिया वही फकीर है। महामती प्राणजी को जुन एउटा अवस्था, यिनै अन्तस्करणका प्राणजीका भाषाहरू भावहरू नै वाणीमा प्रस्तुत भएको हुन्छ, र केही लक्षणहरू आनन्दको विषय। यसै गरिकन अनन्त, अद्वैत, साकार, प्रेम, जीवन सुन्दर, प्यारे सुन्दर साथजी एक एक शब्दहरू बहुत ही गहन अर्थ लिएर परमात्मामा यो गुण पेस्ट गर्दै त्यसको अंशात आफ्नो हृदयमा पनि राख्नु पर्दछ। जीव अब उत्पन्न हुँदैछ, आज भोलि जहिले पनि उत्पन्न, यो जीव संसारमा आएपछि चाहिँ जीवको बुद्धिले चाहिँ कसरी माथि भेट्दैन भन्दाखेरि 2-3-5 जना इन्जिनियरहरू राजस्थानबाट टुरमा निक्लेछन्, अनि राजस्थान एकदम मरुभूमि एरियाबाट अब त्यो छेउमा पानी त्यस्तो प्रशस्त नदेखेको घुम्न निक्लेको यता अब इस्टपट्टि यता पश्चिम बङ्गाल, आसाम इस क्षेत्रमा चेरापुन्जीतिर अब कता कता पुगे। हाम्रो नेपालको भूमितिर पनि अब पानी प्रशस्त देख्दाखेरि होटलमा बसेछन्, अनि राति त्यो होटल अब बस्यो अरे, भोलिपल्ट बिहान घुम्नु जाने 5 जना छन्,
सबै गाडीहरू बुक भएको छ, एकदम अनलाइन सबै कुरो भइसकेको छ। गाडी आयो, 4 जना तयार भए, एउटा इन्जिनियर तयारै हुँदैन। एकदम इन्जिनियर 5 जना एकदम वेल एजुकेटेड एकदम इन्जिनियरहरू एकदम। अब अनि सबै कुरो अब एउटा चाहिँ बाथरुममा पसेको निक्लिँदैन। अब कति बेर नुहाएको, खलङ लङ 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 पानी बगिरहेछ, निक्लिँदैन, ढकढक गरे। यता आफूलाई घुम्नु आज जो छोड्नु भने 4 जना गए बिचरा। गाडीमा दिनभरि गए, बेलुका आउँदा पनि बाथरुमै घुमिरहेछ, खलङ लङ पानी आइरहेछ। एकपल्ट ट्याङ्की पानी खाली भयो अरे, अर्कोपल्ट भरिसक्यो होला, अब नुहाइराखेको छ। तिमीले आज दिनभरि कसरी बितायो? आनन्द आयो भने ऊ पनि आनन्द आयो भन्छ, घुम्नेहरू पनि आनन्द आयो भने सुते त्यतिकै। भोलिपल्ट बिहान गएर फेरि बाथरुम पछि फेरि निक्लिँदैन, खलङ लङ लङ पानी। अब फर्केर जाने बेला भइसक्यो, प्लेनको अब आज टिकट छ। आज चाहिँ 4 जना सल्लाह गरे, अब आज पनि यो मान्छे बाथरुममा पस्यो भने प्लेन छुट्छ। अब आज चाहिँ ड्युटी बाँटे, त चाहिँ उठ्ने बित्तिकै बाथरुमको दरवाजा गरेर बसिहाल, उसलाई भित्र पस्न दिनु हुँदैन। अनि त्यहाँबाट प्याकिङ स्याकिङहरू गरेर अनि त्यसलाई सिधै पक्राएर गाडीभित्र हालिहाल्नुपर्छ। गाडीभित्र हालिहालेर चाहिँ अनि लग्यो भने गयो यो मान्छे। नभए 4 दिनदेखि देखाइरहेको छ उसको कला भनेर सल्लाह गरे। एउटा ड्युटी निभा उठेर पहिला बाथरुमको दलमा बसिहाल्यो, आइहाल्यो ऊ पनि उठेर, आज त्यही भित्र पस्न पाउँदैन, प्याकिङ गर, आज हिँड्ने दिन हो, आज हिँड्ने दिन भने प्याकिङ स्याकिङ गर्यो। अब यो बिचरा दैलोमा बसेर प्याकिङ गर्नु पर्यो नि त। सबै प्याकिङ भयो। अब म पनि प्याकिङ गर्छु भनेर गएको, त्यति नै ग्यापमा पसिहाल्यो बाथरुममा। अब 4 जना टेन्सन भयो। अरू बेला त छोडेर जाँदा हुन्छ, अहिले छोडेर जानु भएन, जसरी पनि लानै पर्यो। दैलो ढक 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 खोल्दैन, जसो तसो गरेर उहाँ गाडीको टाइमिङ भइसक्यो, प्लेनको टाइम ढोका गरेर त नल खोल्दैन रहेछ दम्मादम। उसलाई पनि थाहा छ आज जानुपर्ने, प्याकिङ तयार भएको छ, नल खोल्दो रहेछ। अनि के गरेको यो नल? होइन, यो नल लिएर जानुपर्छ कि हाम्रोमा बाथरुममा फिट गरेर पानी आउँछ, हाम्रोमा पानी नै आउँदैन नि भने नल खोलेर चाहिँ उसले नल खोलेर लिएर आफ्नो उहाँ बाथरुममा लाउनुपर्छ, पानी आउँछ। त्यो पानी नलबाट आएको हो र? अब तपाईँको बुद्धि हेर्नुहोस् त, तपाईँको बुद्धि र उहाँ त्यो बुद्धि हेर्नु त। त्यो नल पानीबाट आएको होइन, त्यो पानी नलबाट आएको होइन नि। त्यो नल हामीलाई थाहा भइहाल्यो, त्यो नलको माथि ट्याङ्की छ, एउटा ट्याङ्कीमा कहीँ म्युनिसिपालिटीबाट आएको पानी छ, जमिनभित्रबाट पानी निकालेर चढाएको छ, कति हामीलाई ज्ञान छ हेर्नु त। तर त्यो नल खोलेर चाहिँ अब म लान्छु भन्दाखेरि कस्तो बुद्धि छ? हो, त्यो नलमा पानी आउँदैछ कहाँबाट, वास्तवमा त्यसको सोर्स चाहिँ कहाँ हो भनेर जीव सपनाको जीवलाई जागृतबाट कसरी आनन्द संसारमा आएको छ भन्ने कुरो जीव सृष्टिलाई थाहा छैन। जुन कुरो परमधाम परमात्मा श्री राज्यलाई थाहा छ कि वास्तवमै संसारमा आनन्द कहाँबाट गएको छ, त्यही आनन्दको जग्गामा यहाँनिर 9 गुण लेख्दाखेरि परमधाम भित्रमा आनन्दको गुण एकपल्ट हामीले हाइलाइट गर्न खोजेको के हो भन्दाखेरि, जसरी त्यो ट्याङ्कीको पानीमा पनि त्यसको सोर्स होइन, जमिनभित्र पानीको भण्डार छ, त्यसै गरिकन राज्यको हृदयमा आनन्दको भण्डार छ, प्रेमको भण्डार छ। हो, यो सङ्केत गर्नको निम्ति त्यहाँ अनन्त, हर चिज अनन्त छ, हर चिज अद्वैत छ, त्यहाँनिर प्रेमै प्रेम छ, जीवनै जीवन छ। एक एक शब्दमा जब हामी हृदयङ्गम गर्दछौँ प्यारे सुन्दर साथजी, कि जीव सृष्टिले यानि हाम्रो गुण अङ्ग इन्द्रियले यो आनन्द चाहिँ कहाँबाट अनुभव गरिरहेछ? वास्तवमा त्यो आत्माको स्वतः हो, तर गुण अङ्ग इन्द्रियले, कानले कतै राम्रो शब्द भेट्यो भने आनन्द आयो भनेर यतै भुल्यो, आँखाले राम्रो स्वरूप देख्नु पायो भने आनन्द यतै भुल्यो, गर्दाखेरि त्यो दिव्य परमधामबाट त्यस्तो आनन्दको स्वरूप संसारमा आएपछि संसारले कसरी बिर्सायो र संसारको क्वालिटी के हो, यो जानकारीको निम्ति परमधामको राज्यको हुकुमद्वारा संसार बनिनु र संसारको परिचय दिनुको निम्ति परमधामबाट तारतम ज्ञान आएर तारतम ज्ञानको माध्यमद्वारा यो आनन्द चाहिँ नलबाट आएको होइन, पानी होइन, यो चाहिँ यहाँको आनन्दको जुन कुरा आउँदैछ, यो आनन्दको खास असलियत स्वरूप चाहिँ परमधाममा छ। सूर्य त आफ्नो रूपमा छ, तर ऐनामा पनि रिफ्लेक्सन भएर त्यसले भित्तामा उज्यालो फ्याँक्छ र त्यहाँबाट पनि रिफ्लेक्सन भएर जमिनमा पनि फर्समा पनि आउँछ र त्यहाँ पनि सूर्यको आकार देखिन्छ, तर वास्तवमा सूर्यको आफ्नो छ। त्यसै गरिकन अक्षरातीतको आनन्दको रिफ्लेक्सन अक्षरमा केही, त्यहाँको रिफ्लेक्सन अव्यकृतमा,
र अव्यक्त उल्टा प्रतिबिम्ब भएपछि अब संसारमा के भएर आइदियो भन्दाखेरि चाहिँ प्यारे सुन्दर साथजी अब यहाँनिर संसारको अब मैले यो जुन गोल बनाएको छु यसको क्वालिटी भर्नलाई मैले ब्याकग्राउन्ड गरेको हो र सतको उल्टा असत गुण अब यो उल्टा प्रतिबिम्ब हुने बित्तिकै असत र चितको उल्टा जड आनन्दको उल्टा दुःख अन्तको उल्टा अनन्तको उल्टा अन्त द्वैतको अद्वैतको उल्टा द्वैत साकारको उल्टा निराकार प्रेमको उल्टा मोह जीवनको उल्टा मृत्यु र सुन्दरको उल्टा कुरूप। प्यारे सुन्दर साथी भक्तजन महानुभाव हामी बैराटलाई कसरी हेर्दैछौँ अब हजुरले जसरी हिजोको प्रसङ्गमा अक्षर ब्रह्ममाथि जब राज्यको आदेश तब अक्षरले आफ्नो जागृत बिर्सिन्छन् र सपनामा स्वरूप खडा हुन्छ जसलाई आदिनारायण भनेर भनिन्छ। शेषनारायण आदिनारायण महाविष्णु हिरण्यगर्भ शास्त्रमा यसरी परिचय आयो र मैले उदाहरण दिएको थिएँ जागृतको मनमा अनन्त ज्ञान भए पनि जब निन्द्राको आवरणले कभर गरिसकेपछि सपनामा जाँदाखेरि केही न केही ज्ञान गएको हुन्छ। अनि जागृतको 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रिय 4 अन्तस्करणको एउटा भास रिफ्लेक्सन हुन्छ। त्यसै कारण सपनाको शरीरले पनि आपत पर्दाखेरि कुद्छ त्यहाँ शरीरको कर्मेन्द्रियको सुरता गएको छ र त्यहाँ ज्ञानको सुरता गएको छ र कुनै आपत पर्यो भनेदेखि हामी सपनामै के बाँच्ने प्रयास गरिरहेका हुन्छौँ के बुद्धि प्रयोग गरेका हुन्छौँ। यसको मतलब भयो हो जागृतको प्रत्येक गुण अङ्ग इन्द्रियौंको सूक्ष्म शरीर जुन छ त्यसको रिफ्लेक्सन सपनामा इनलार्ज भएर गएको हुन्छ। एक्ज्याक्टली लाइक द्याट अव्याकृत एक्सपेक्टबाट संसारमा यो जुन एउटा उसको सृष्टि छ सृष्टिभित्र यसरी गुण उल्टा प्रतिबिम्ब भएर आएको छ र उल्टा प्रतिबिम्ब भएर आएकोले गर्दाखेरि अब यो कानको शब्दमा चाहिँ त्यसै कारण अब गुरुजी मङ्गलदासजीले सजिलैसँग फर्मेट बनाइदिनु भएको छ। यहाँ र उसमा हेर्नुभयो भने यो आत्मसोपानमा हेर्नुभयो भनेदेखि मजाले गुरुजीले 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय 4 अन्तस्करण र हजुरले यसमा एउटा यहाँ 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय 4 अन्तस्करण देख्नुहुन्छ। अनि त्यसको देवताको पनि यहाँनिर वर्णन गरेको छ इन्द्रियहरूको देवता छन् र अर्को विशेष चाहिँ त्यहाँनिर विषय भनेर छ। यसको विषय चाहिँ के भन्दाखेरि जस्तो श्रवणको विषय के हो भन्दाखेरि शब्द र श्रवणको विषय शब्द। गुरुजीले के भन्नुभयो भन्दाखेरि विषय विषय कसरी ब्रेक गर्नुभयो भन्दा विष जो विष हो त्यही विषय भनेपछि यो कानको चाहिँ जन्मसिद्ध स्वाद उल्टा प्रतिबिम्ब के भयो भने संसारको मान सम्मानमा आनन्दित हुने अनि संसारको शब्दले निन्दा गरे दुखी हुने कानले त्यो कलेक्सन गर्यो र त्यसलाई कानले त्यो प्रसङ्गमा मनलाई दियो अनि मनले त्यसलाई फिल्टर गरेर बुद्धिलाई दियो बुद्धिमा त स्वतः उसले एक्सन लिइहाल्छ अनि चित्त त्यसैमा जान्छ। यसरी उल्टा प्रतिबिम्ब परेकोले गर्दाखेरि अन्तर्चेतना भ्रमितमा पर्यो उसकोमा स्वतः गुण चाहिँ परमधामको आएको छ तर मायाको यस्तो भ्रम कि जम्मै अब सामग्रीहरू जो मेटेरियलहरू जुन छ इन्स्ट्रुमेन्टहरू जति पनि छ सम्पूर्ण इन्स्ट्रुमेन्ट बनेको छ यो मायावाली गुणले बनेको छ इन्स्ट्रुमेन्ट जति पनि छ र यो भवसागर जुन मर्त्यलोक जुन संसार एउटा मानिएको छ एउटा संसार। यसै कारण अब यो जसरी हजुरले अक्षरातीत परब्रह्म परमात्मा भनिसकेपछि सचिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर भनेर 9 गुण ओतप्रोत गरेर मिश्रीको उदाहरण दिएर मैले भने जति नै टुक्रा पारे पनि गुल्ले हुन्छ पानीको जति थोपा डिभाइड गरे पनि H2 फर्मुला नै हुन्छ र त्यो सचिदानन्दकोमा कण कण रग रग दिव्य परम धामको त्यो ब्रह्मको धाम चिदादित्यम किशोराङ्गम परे धामनि विराजितम शास्त्रका जति धामहरू सबै त्यहीँ हालौँ र जति सङ्केत गरेको त्यसैमा राखौँ तर हृदयमा कसरी पक्रिने भन्दा यिनै शब्दहरूद्वारा राज्यको वाणीद्वारा परमधाम को वर्णन जति छ सच्चिदानन्दमा डुब्ने हो। अब रहेको कुरो के त भन्दाखेरि
तर यो संसारमा पनि त छौँ। त संसार चाहिँ कस्तो छ भन्दाखेरि यो मैले संसारको आकार ठुलो बनाएको थिएँ। अब हामीले होमवर्क के गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले असत, जड, दुःख, अन्त, द्वैत, निराकार, मोह, मृत्यु, कुरूप, यी गुणहरूले यसलाई भरेको छ। अब जसरी यो पनि चिनीको टुक्रा टुक्रा त्यो बनाएपछि अब यहाँ कुरा त्यही चिनी नै लिएर आउँदा हजुरलाई कन्भिन्स, अब म यहाँ फिटकिरी बनाउनु पर्यो। देख्नु त सेतै देख्छ नि त, चिनीको मिश्रीको डाला पनि सेतै देख्छ, फिटकिरी पनि सेतै देख्छ। त्यसले गर्दा यो चाहिँ फिटकिरी पर्यो। अब यो फिटकिरीको डल्ला जति नै टुक्रा पारे पनि त फिटकिरी नै हो। त्यसै कारण यो मायाको सृष्टि बनियो, जुन हजुरले अक्षरद्वारा सपनाको बनाउनु भयो, यो चाहिँ जताबाट हेरे पनि खालि असतै असत छ। जसलाई राम्रै भने पनि असतै सम्झिन्छ। जति नै बाँच्न चाहे पनि शरीर जड नै हो। जति नै राम्रो घर बनाएर जे गरे पनि आफूले दुखै दिन्छ। जति नै लाइफ टाइम जति नै कम्पनीले ग्यारेन्टी दिए पनि त्यो अन्तै हुन्छ। जति नै अद्वैत भाव प्रकट गर्छु भने पनि संसार द्वैत नै हुन्छ। जति नै यहाँनिर साकार एकदम अस्तित्ववान सम्झिनु भने पनि अन्तिममा यहाँ निराकार नै अस्तित्वहीन नै हुन्छ। जति नै प्रेम दर्शाए पनि यहाँनिर बन्धन मोह नै हुन्छ। र जति नै बाँच्छु भने पनि अन्तिममा स्किन चेन्ज गरिकन जति नै लामो बाँच्छु भने पनि एकदमै सबै कमरा बन्द गरेर एकदमै म काल पस्नु दिन्न र एभ्री डे 4 डक्टर चेक गराएर म स्वास्थ्य गर्छु भनेर जति नै चेक गरे पनि मृत्युले अँगालेकै हुन्छ। एउटा राजाले र सेठले दामी घर बनाएर चाहिँ सबै देशको इन्जिनियरलाई बोलाएछ। यो घरमा इन्जिनियरिङमा मिस्टेक के छ पत्ता लगाऊ भन्दा सबै देशकाहरू आए, कहीँ मिस्टेक भेट्दैन। बिहान सूर्य उदय भएकोदेखि लिएर अस्त हुनेसम्ममा पनि यस्तो कमरा छैन जहाँनिर सूर्यको उज्यालो नपरेको होस्। हैरान भएर सबै बाहिर बसेर क्या प्रश्न रख दिया। एउटा साधु त्यहीबाट जाँदो रहेछ। आज केही यहाँ के भिड छ, के को भिड भन्दा होइन यहाँ तिम्रो काम होइन, जाऊ न तिमी यहाँ भन्नु। होइन हामी पनि बुझौँ न, तिमी कमण्डलु बोक्ने मान्छे के तिमीले विषय नै होइन यो। होइन बुझ्नु त पाइन्छ नि त। होइन यहाँ यस्तो दामी घर बनेको छ कि यसमा इन्जिनियरलाई सबै भेला भएको छैन, मिस्टेक के छ त्यो देखाउने भनेर यहाँ सेठ लिएर आएछ। कहाँ छन् सेठजी भनेर भित्रसम्म बोलाइदिनु नि बाहिर। सेठजी आए, के इन्जिनियरको भिडमा कमण्डलु कहाँबाट आयो? होइन यहाँनिर गल्ती के छ भनेर बनाएको रहेछ, यहाँ आयोजन रहेछ। के गल्ती? यहाँ बहुत ठुलो गल्ती गरेछ सेठ। यहाँ के गल्ती गरे? यहाँनिर यो मूलदैले किन बनाएको भने? यो मूलदैले बनाउनु थोरै गल्ती गर्यो नि तिमीले। अनि मूलदैमा पनि घर हुन्छ, एक दिन त्यसलाई यहीँबाट टु पारेर निकाल्छ। त्यति बेला चाहिँ त्यो बन्द गर न, अनि भित्र पर्छ। त्यति बेला झसाङ भएछ। साँच्चै किन मर्नुपर्छ है साँच्चै त। साधुसँगै हिँडेछ क्या त्यतिकै, त्यो ठुलो गल्ती भएछ भनेर। जीवनमा जति नै बाँच्ने प्रयास गरौँ अन्ततगत यसको अङ्कुर नै के भन्दाखेरि यो मृत्यु अनि यो कुरूप। जति नै राम्रो हुन्छ भने पनि शरीरले आफ्नो भाषा बोल्छ, घरले आफ्नो भाषा बोल्छ। कति राम्रो घर बनायो भने चाहिँ बनाउँदा पछाडिपट्टि मर्मत गर्ने बेला भइहाल्छ। अनि छाना चुने हुन्छ, यता समेटेर ल्यायो उता भत्किन थाल्छ। मान्छे 5 जनालाई यसो प्रेम गरेर ल्यायो उता 2टा भत्किराखेको हुन्छ। यतापट्टि छोराहरूलाई अलिक मिलाएर ल्यायो छोरी रिसाइराखेको हुन्छन्। उता आसामतिरको सुन्दरहाटलाई यसो व्यवहार गर्दा ल्यायो गुजरातको रिसाइराखेको हुन्छन्। यो संसारमा कसैले कसैलाई खुसी पारेर नसक्ने, कसैलाई दिएर आफ्नो बनाउन नसक्ने, यो संसारको नै यो कुरूप हो। नाक कति राम्रो छ भनौँ भित्र हेरिन सक्नु छ, कान कति राम्रो भन्यो भित्र हेरिन सक्नु छैन। अनि यति राम्रो भनेर भन्यो गुरुजी मङ्गलदासजीले भन्नुभएको छ, 1 लेखेर 0 लेख 10 हुन्छ, अर्को 0 लगाऊ 100 हुन्छ, अर्को 0 लगाऊ 1000 हुन्छ। यो 1 मेटाइदियो भने 0को केही किमत पनि छैन। गुरुजीले यो 1000 को उदाहरण दिएर भन्नुभयो,
एक आत्मा छ र शरीर छ, संसार छ, व्यवहार छ। तर एक आत्मा निक्लिसकेपछि राम्रो शरीर पनि आफै बुझिहालौँ। त्यसले गर्दाखेरि वास्तवमा यो आत्मा सत छ र नै यो असतको अस्तित्व त हो, तर हामीले यो असतलाई नै सत मानेर भनेर भनेदेखि चाहिँ बस अब दिव्य परमधामको त्यो सुन्दर दिव्य स्वरूपको वर्णन जुन छ यिनै गुणहरूद्वारा केही अंशमा आत्मामा छ। अनि त्यो आत्माबाट अलिकति बाहिर निक्लेर संसारमै पनि शेष नारायणहरूतिर अलिकति हेर्दै गएर नारायण पनि केही सूक्ष्म रूपमा छ, तर वास्तवमा यो सपनाको दर्जाको सतमा छ भने वास्तवमा अव्याकृत धामदेखि सतको एरिया सुरु हुँदाखेरि हुँदै गएर अक्षरातीत परब्रह्म परमात्मा सागर रूप श्री राज्यको हृदयभित्र चाहिँ सतको भण्डार कति होला र त्यो चिद राज्यले नजानेको केही पनि छैन। कर्तुम अकर्तुम अन्यथा कर्तुमिति ब्रह्म, ब्रह्म स्वरूप आनन्द सब कुछ जान्दछ। र त्यहाँ आनन्दको जब यो रूहले, जब यो आत्माले तात्मवाणीद्वारा हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है जागी भन्दाखेरि त्यो घरको आनन्दको जब पुग्दछ स्वतः प्यारे सुन्दर साथजी यो असत जड जुन संसार हामी प्रस्तुत गर्न गइरहेका छौँ आज भोलिको समयमा हुँदै जाँदाखेरि यसको हामी डिटेल व्याख्या गर्छौँ। तर पहिला मैले यो दर्शाउन चाहेको कि त्यो नल खोलेर पानी आउँछ भन्ने बुद्धिले यो पानी चाहिँ ट्याङ्कीबाट आएको है, सागर आएको त्यो सोर्स थाहा पायो भने उसले त्यही अनुसारले यो पढ्छ, त्यही अनुसारले यो हेरेको हुन्छ। अक्षरातीतबाट आएको भनेपछि चाहिँ हाम्रो यहाँ बात गर्दै गरे पनि दिल चाहिँ परमधाम पुगेको हुन्छ। न फेरि यहाँनिर स्वर्गको भयङ्कर व्याख्या गर्नु होला, कहिले जाउँ भन्दा एड्रेस बिग्रियो। अनि वैकुण्ठमा अब सालोक्य, सामिप्य, सारूप्य, साइजा मुक्ति भनेर मजाले व्याख्या गरौँला। अनि भ्याटेस उनीहरूले यदि 4 प्रकारको मुक्तिमा कुन चाहिँ मुक्ति चाहिन्छ भने सालोक्य मुक्ति भन्दै भने त त्यति पनि गयो। त्यसले गर्दाखेरि संसारको झल्लरी मल्लरी हेरेर अलरेडी हामी भुलेका छौँ। अब शास्त्रीयद्वारा एकदम क्षर ब्रह्माण्डको राम्रो सुन्दरता व्याख्या गरौँला अरे सुन्दर साथजी। फुल जति नै राम्रो फुले पनि पछाडिको गुण चाहिँ मुर्झाउने गुण नै हो नि त, त्यसको असली त मुर्झाउँछ नि हो। त्यो नमुर्झाउने जुन सच्चिदानन्दको केही लक्षण जब हाम्रो हृदयमा प्राप्त हुन्छ अनि यो चाहिँ अब देख्नको लागि, हेर्नको लागि सिकिन्छ, हेर्नको लागि सिकिन्छ, प्राप्त गर्नको लागि सिकिँदैन। त्यसर्थ प्राणजीले के गर्नुभयो, पहिले खेले देखाए के पछि मूल वतन। पहिला यो खेलको डिस्क्रिप्सन बताइदिनु पर्यो ताकि ती पिताजीको हृदयमा कति खजना छ, मतलब कति ज्ञान छ मार्केटिङ विषयमा, तर नानीको दिमागमा त छैन नि। त्यसै गरिकन संसारी जीव र संसारको ज्ञान, शास्त्रको ज्ञानद्वारा संसारको चाहिँ ज्ञान हुन्छ, तर शास्त्रद्वारा संकेत गरेको परमधामको ज्ञान चाहिँ संसारमा छैन। त्यसर्थ उनै परमात्माले जसले अक्षरद्वारा खेल बनाउनु भयो उनै परमात्माले आफ्नो हृदयको ज्ञान, आफ्नो हृदयको भण्डार खोलाउनु भएको छ तारतम्यद्वारा। त्यसर्थ यो भिजन जुन छ, यो तारतम्य भिजन जुन छ, यो अक्षरातीतको डाइरेक्ट परमधामकै स्वरूप र महामती प्राणजीको मुखारबिन्दबाट नै एउटा तारतम्य अवतार भएर तारतम्य के हो वास्तवमा, र वास्तवमा सद्गुरु देवचन्द्रजी महाराजले पनि आफ्नो जीवनमा उहाँले बन्देज की अति उत्तम, बन्देज मतलब प्रबन्ध एकदम सुन्दरताले राख्ने बढाउने व्यवस्था है, गङ्गाजी भाइले मजाले भोजन व्यवस्था गरेर यो सबै प्रबन्ध जुन गरियो बन्देज के अति उत्तम। तर घर कि निधसो कही तारतम, तर सबै व्यवस्थाको पछि घर कि निधसो कही तारतम। वास्तवमा तारतम के हो, त्यो परमधामको धन हो जुन भित्र राज्यको स्वरूप, श्यामाजीको स्वरूप, ब्रह्मात्माको स्वरूप, दिव्य परमधामको एक एक सच्चिदानन्दको वर्णन जसरी चिनीको कण कणमा गुल्यो भए जस्तै दिव्य 25 पक्ष परमधामको रग रगमा जब आनन्दको दर्शन हुन्छ, यिनी सबै गुणहरूको दर्शन हुन्छ, शीतलता, नरमाई, कोमलता, चैतन्यता, हर चीजको जब दर्शन हुन्छ प्यारे सुन्दर साथजी, अटोमेटिक यो मन अन्तस्करण आफ्नो बुद्धि त्यसैपट्टि नै गएर सजिलैसँग
यो जीवले तारतमको सम्पर्क पाएर या ब्रह्म आत्मामा छन् भने त्यो सुरताले आफ्नो घर जाति स्मरण गरेर संसारबाट छलाङ लगाउन सक्दछ। त्यसर्थ सोता होए सो जागियो, जागा सो बैठा होए, बैठा खडा हो, पाउँ भर आगे सोए, यूं तयारी कीजियो आगे करनी है दौड। महामती प्राणजी एउटा जागनीको पनि स्टेप बताउँदै जानुभएको छ। त्यसर्थ हामीले वैराटको ज्ञानको साथसाथमै म यसको पछाडिको मकसद पनि हजुरलाई बताउँदैछु र किताब पढ्दा पनि तपाईँले आफ्नो जीवनमा अध्ययन गर्न सक्नुहुन्छ। नक्साहरू छन् त्यो पनि तपाईँ अध्ययन गर्न सक्छ। र हद्दमा के छ शब्दमा 14 लोक अष्टावरण ज्योति स्वरूप गायत्री यो हद्दमा छ। हद्ददेखि यो हद्दमा 14 लोक अष्टावरण ज्योति स्वरूप गायत्री म त्यसै नारायण यति गर्दाखेरि हद्द सकिन्छ। अब त्यसैमा हजुरले हिजो अहमचित्त बुद्धि मन नारायणको भित्र पढ्नुभयो। त नारायणको मनभित्र के पर्छ, नारायणको बुद्धिभित्र के पर्छ, यी लोकेसनहरू किताबद्वारा स्वाध्याय गर्न सकिन्छ। तर यसको पछाडि बिहाइन्ड द स्क्रिन यो सृष्टिको पछि चाहिँ कसको हात छ र यसको मकसद के हो, यो अझै पनि हजुरहरूलाई भोलि पर्सि अझै क्लियर गर्दै जान्छु। त्यति याद जरुर राख्नु पर्यो कि यो खेल बनाउनुमा टाइम लाग्छ, भोजन बनाउनुमा टाइम लाग्छ, खानेमा चाहिँ टाइम लाग्दैन। खानुमा पनि त्यो हातले मुसुन्जेलसम्म स्वाद आएको हुँदैन, भोजन बनाउनुको कुन उद्देश्य पुरा हुँदैन हातमा हुन्जेलसम्म, ओठमा लगाएर टच गराउँदा पनि त्यो उद्देश्य पुरा हुँदैन। जबसम्म अन द टिप अफ टङ जिब्रोको जुन टेस्ट ट्युब छ त्यसले टच गरेपछि त्यसले वाह गर्छ। त्यति 1 सेकेन्ड वाह गर्नुको लागि कोपी रोपेको त समयदेखि हेऱ्यो भने कोपी फल्नलाई 3-2 महिना लाग्यो होला। धानलाई हेऱ्यो भने कतिदेखि लाग्यो। त्यो गर्मी सर्दी सहेर त्यो धान खलेगरा हुँदै मिलमा चेप्टेर आगोमा पाकेर भात बनेर जिब्रोमा आएर वाह गर्दा नगर्दा वाह भइसकेको हुन्छ। त्यति फ्र्याक्सन अफ सेकेन्ड आनन्दको लागि कति तयारी छ भने राष्ट्रश्यामाजी भन्नुको लागि कति तयारी गर्नुपर्छ होला। यसैको नाम विराट हो। थ्याङ्क यू भेरी मच। बहुत बहुत प्रणाम। श्री सच्चिदानंद पार ब्रह्म की जय, तीनों पुरी धाम की जय, गुरुजी 108 मंगलदास महाराज की जय। प्यारे सुन्दर साथजी, अब लगत्तै हाम्रो दिल्लीको जुम कार्यक्रम आज रायगढको स्पेशल कार्यक्रम भएकोले गर्दाखेरि हजुरसँग म हिजोहरूले टाइमहरूले माग्नु भएको थियो 7:15 देखि इन्डियन टाइममा 7:15 देखि 8:15 म आज उपस्थित भएँ र भोलि पनि यही टाइममा उपस्थित हुन्छु। तर आज चाहिँ अब म यहाँबाट त्यो कार्यक्रमको तयारीको लागि हामी सबै टिम गयौँ र हजुरसँग म छुइनँ अहिले। मलाई बिदा दिनुहोस्। धन्यवाद। प्रणाम। धेरै धेरै धन्यवाद। प्रणाम महाराज। महाराज जी प्रणाम। प्रणाम महाराज जी प्रणाम। प्रणाम महाराज जी प्रणाम। प्रणाम गुरुजी प्रणाम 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 प्रणाम। महाराज जी को 6औं दिनको आज विराटको प्रशिक्षण हामीले श्रवण गर्यौं। त्यसै गरी हामीलाई आजको यो बानी गायन 7औं दिन हो आज। बानी गायन तथा भजनका हामीले सुमधुर भजनबाट श्रवण गर्यौं। त्यसको लागि संयोजन गर्नुहुने सिक्किम सम्पूर्ण सुन्दर साथजीहरूलाई प्रति हार्दिक आभार व्यक्त गर्दै हिजो हामीले एउटा सूचना गरेर अलिकति कार्यक्रमको शेड्युल चेन्ज गरेका थियौँ। त्यसले गर्दा आज केही सुन्दर साथजीहरूलाई अलिकति अन्यल भयो। हिजो हामीले आजबाट 7 बजेबाट सुरु गरेर 8:30 बजे नेपाली समयमा हामीले कार्यक्रम समापन गर्ने भनेर सूचना गरेका थियौँ र कतिजना सुन्दर साथजीहरूले सूचना सुन्न पाउनु भएन र अलि पछाडि जोइन हुनुभयो। अब हामी आजबाट सबै सुन्दर साथजीहरूलाई थाहा पनि भयो। भोलिदेखि हामी 7 बजेबाट यो गुगल मिटको माध्यमबाट जोइन भएर आधी घण्टा हामी भजन तथा युवा वक्तृत्वका युवा धार्मिक जागरण अभियानको एउटा एकजना वक्ताको कार्यक्रम राख्दै अनि हाम्रो यो जुन विराटको प्रशिक्षणको कार्यक्रम छ ठिक 7:30 बजेबाट सुरु गरेर 8:30 बजेसम्म 1 घण्टाको यो कार्यक्रम हामी गर्दै नियमित यो सत्सङ्ग कार्यक्रमलाई हामी जहिलेसम्म सक्छौँ यसलाई निरन्तर रूपमा चलाउँदै लानेछौँ। र अब हाम्रा महाराजजीले धेरै सरल ढङ्गले शास्त्रीय प्रमाण र दृष्टान्त
दुवै कुरालाई जोड्दै जोड्दै सरल ढङ्गले हामीलाई विराटको ज्ञान गराउँदै आउनु भएको छ। महाराजजी सायद आज अर्को कार्यक्रममा जोडिनु पर्ने हुँदा हामी माझबाट विदा भइसक्नु भएको छैन सायद। अब हामी समापन सामूहिक जप गरेर समापन गर्ने कार्यक्रम रहेको छ। सामूहिक जप गरेर आज कार्यक्रम समापन गर्नु हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण संस्थाहरूलाई प्रणाम गर्न चाहन्छु। र अर्को पनि सूचना गरिहालौँ, मलाई एक दुईवटा जिज्ञासाहरू आएको छ। हामीले एउटा प्रशिक्षण कार्यक्रम भएकोले गर्दा जिज्ञासाहरू हामीले नबुझेका कुराहरू केही जिज्ञासा पनि राख्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू पनि आएको छ। एउटा अनलाइनको एउटा राम्रो पक्ष पनि हो। घर घरमा बसेर हामीले श्रवण गर्न पाएका छौँ भने यसको नराम्रो पक्ष अब कसले बोल्ने भन्दा यहाँ पालो दिएर बोल्ने कुरा पनि सम्भव भएन। हामी 121-22वटा आइडीबाट हामी यहाँ जोइन भएका छौँ भने आफ्नो जिज्ञासा मेसेजमा लेख्नुभयो भनेदेखि महाराजजी सँगसँगै हाम्रो धर्म प्रचारक प्रेमल पियाजी पनि सँगै अर्को के अरे मोबाइलबाट त्यहाँ जोइन हुनुभएको छ। त्यो आफ्नो जिज्ञासा सुन्दै गएका कुरामा केही जिज्ञासा लाग्यो भने मेसेजमा हामीले त्यो कुरा जिज्ञासा राखिदियौँ भने भोलिपल्टको यो शिविरमा त्यो जिज्ञासाको समाधान गर्ने कोसिस गर्नुहुनेछ। नभएदेखि हामीले ओपनली सबैले बोलेर जिज्ञासा राख्न थाल्यौँ भनेदेखि यो सम्भव हुने रहेनछ। मिटमा हामीले यो 6 महिनादेखि यो अनलाइन सत्सङ्ग कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। योभन्दा अगाडि पनि प्रशिक्षणका कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। त्यसमा हाम्रो अनुभव के रह्यो भने प्रश्न उत्तरी आम्ने सामने दोहोरो बातचितै गर्न थाल्दाखेरि यो धेरै नबुझिने खालको अवस्था त्यसले भएको कारणले गर्दा जिज्ञासा आउनु स्वाभाविक हो, राम्रो कुरा हो। जिज्ञासालाई मेसेजको मार्फतबाट समाधान गर्न खोजियो भनेदेखि राम्रो हुन्छ भन्दै सायद महाराजजी अघि हामीलेबाट विदा भएर गइसक्नु भएको छ। अब सामूहिक जप गरेर हामी आजको कार्यक्रम समापन गरौँ भन्दै भन्दै म सम्पूर्ण सुन्दरहरूलाई सामूहिक जप गर्नको लागि हार्दिक अनुरोध गर्दछु। श्री कृष्ण सच्चिदानन्द सच्चिदानन्द श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा भज के सदा सुखल्यो सदा प्रणाम प्रणाम प्रणाम।